आधुनिक नेपाल YouTube Channel। 2 वर्ष अगाडि 17,000 कुखुरा मारेकै हो। 17,000 एकैचोटि मारेको बर्ड फ्लू लाएर। ओहो, मेन चाहिँ बर्ड फ्लू रहेछ। बर्ड फ्लू लाएर मारेको। जस्तो त्यो अन्डा पार्दा थाकिसकेको कुखुराको मासु पनि खान योग्य नै हुन्छ दाजु? योग्य हुन्छ नि, झन् मिठो हुन्छ त्यो त लोकल हो त नि। त्यही त मैले यहाँ कति ठाउँमा बेचिरा दिए त गाडामा लगेर 300-400 मा बिक्री गरेर देख्छु के बाटोतिर। हजुर हो। यो यस्तै थाकेर पैसा कुखुराहरु त नि यहाँ चाहिँ म चाहिँ 400 मा बेच्छु। हजुर। अनि होलसेलमा बेच्ने बेलामा चाहिँ 350 अब यसरी आयो भने चाहिँ 400 मा बेच्छु। त्यही भने मैले भनि त खान मजाले मिल्छ है? मजाले मिल्छ, खाइन्छ हो, एकदम स्वादिलो हुन्छ। अझ ढिँडो चोपेर खान पर्छ। 9,000 ले चाहिँ 1000 किलो खान्छ। 100 एउटा चल्लालाई 100 एउटा कुखुरालाई 115 देखि 20 ग्राम हालिन्छ। जाडो महिनामा, गर्मी महिनामा 110 देखि 15 ग्राम हालिन्छ के एभरेजमा, त्यो हिसाबले हालिन्छ। बैंकमा बाट लिनलाई यो अनुदान आयो भन्छन्, कसैले अनुदान लियो भन्छन्। हामीले त अनुदानै पाएको छैन। हेर्नुस्, यो अनुदान पाउने ठुला नेताहरूका पहुँचवालाहरूले नपाल्ने, कुखुरा नपाल्ने किसानले पाउने। यो उनीहरूका किसानले उनीहरू चिल्ला गाडीमा हिँडेर देखाएर खानेहरूले मात्रै यो रात महसुस गर्छ। हामीले पाउँदैनौँ। के भन्नुहुन्छ त यस्तो सरकारलाई तपाईँ? सरकारलाई त निकम्मा सरकार यो है। धेरै गाली गर्न नि मिलेन? मिल्छ। हामी किसानले जे गरे नि मिल्छ। हामी नभए तिनीहरू के सिटमा बसेर मात्रै उ गर्ने हो र? यो नाम मात्र कृषि प्रधान देश भनेर राखियो कि? हो, एकदम दुःख लाग्ने हो। तर यो कुखुराको काम गर्नेहरूले कुखुराको मात्रै ध्यान गरिरहेर कुखुरा एउटामा मात्रै एकदम आफू सतर्क बनेर काम गर्ने हो भने यसमा राम्रो छ है। नमस्ते दाजु। नमस्ते। हजुरको शुभ नाम भनिदिनु न। मेरो नाम दीपक गिरी। हजुरको पहिलेदेखि के अरे बसोबास नै यतै हो? यही हो। यो कुन ठाउँ पर्छ अरे हजुर? यो चाङनारायण 8 सुणाल 5 रातोपाटी भन्ने ठाउँ पर्छ। अनि हजुरले यो जस्तो पहिलेदेखि व्यवसाय लेयर्स कुखुरा पालन नै गर्नुभयो? यो पहिला मेरो बुवाहरूले पाल्थे। हजुर। यो 30औं वर्ष 2030 सालदेखि पाले अरे। म नै 30 सालमा जन्मे। अब त्यो बेलादेखि पाले अरे। अब बिचमा आएर 60 सालतिर 4-5 वर्ष पालिएन, अनि पछि फेरि थालियो। सुरुदेखि लेयर्स कुखुरा हो? लेयर्स, प्यारेन्ट, ब्रोइलर सबै पालियो। सबै पालेर हेरिसक्नु भयो उता बुवाले चाहिँ? हैन, बुवाले चाहिँ। हजुरले चाहिँ बुवाकै कुरालाई चाहिँ अनुसरण गर्नु भएको छ? अनुसरण गरिरहेछु है। यो लेयर्स कुखुरा पाल्नको लागि चाहिँ हामीले विशेष गरेर कस्तो कुरामा ध्यान दिनुपर्ने छ दाजु? लेयर्स कुखुरा पाल्नमा हामीले सबभन्दा पहिला खोरलाई बाहिरी मान्छेबाट, बाहिरी जीव जन्तुबाट पहिला आफूले कन्ट्रोल गर्नु पर्यो। बुझ्नुभयो नि? हजुर। कन्ट्रोल गर्नु पर्यो। त्यसमा यो पाल्नलाई गाह्रो छ। यो सेनिटाइजर यो नगरिकन यो पुरा खोरलाई अलि राम्रोसँग बन्दोबस्तले गऱ्यो भने रोगबाट बच्न सकिन्छ, नभए सकिँदैन। मेन चाहिँ रोगकै कुरा रहेछ है? रोगकै कुरा। यो कुखुरा पालनमा सबै रोगकै है। जोगाउनै गाह्रो। जस्तो हामी बाहिरबाट आउने मान्छेहरूबाट पनि सट्टै सरिहाल्छ केही न केही? होइन, हामी बाहिरबाट आउने मान्छेहरूले केही भाइरसहरू ल्याएको हुन्छ, त्यसबाट पनि सरिहाल्छ के। कस्तो खालको रोगहरू लाग्ने रहेछ दाजु? यो अब ब्याक्टेरियाहरू, यो रानीखेत, यो भाइरसहरूको धेरै लाग्छ। जस्तो रोग लाग्यो भने कस्तो के खालको यिनीहरूको लक्षणहरू हुँदो रहेछ? यिनीहरू झोक्रिनी मरिहाल्ने हो कि? अब एकचोटि त मेरो 2 वर्ष अगाडि 17,000 कुखुरा मारेकै हो। 17,000 एकैचोटि मारेको बर्ड फ्लू लाएर। ओहो, मेन चाहिँ बर्ड फ्लू रहेछ? बर्ड फ्लू लाएर मारेको। अनि त्यसपछि मैले 2 वर्ष भयो अहिले राखेको। 2 वर्ष पहिला 5,000 बाट सुरु गरे, अहिले 23,000 छ। अहिले 23,000 जति लेयर्स कुखुरा पाल्नु भएको छ। लेयर्स र अनि
प्यारेन्ट गरेर 23,000 जति छ। हजुर। ए भनेपछि मेन कारण चाहिँ रोगबाट जोगाउन लास्टै गाह्रो। रोगबाट जोगाउन गाह्रो। तपाईँको गाह्रो छ यो सासको धन भन्छन् गाह्रो छ। अब यी बानी लागिसक्यो छोड्न मन लाग्दैन। आफूले जे जाने त्यो त जे जाने त्यही परिहाल्यो। अब कुखुरा भएन यो भएन नि निन्द्रै लाग्दैन यस्तो छ। ह्याचिङ पनि यहीँ गर्नुहुन्छ? ह्याचिङ नि गर्छु मैले यहीँ अन्डा सन्डा यहीँबाट बच्चा निकाल्ने कामहरू गर्नुहुन्छ? यहीँ गर्छु। त्यो 3,000 प्यारेन्ट, लियर्स चल्ला 10,000 छ, 9,000 बाँचेर बाँकी रहेको 13,000 हालेको 9,000 अहिले अन्डा पारिरहेको छ। ए लियर्सले चाहिँ? लियर्सले। जस्तो यिनीहरूलाई औषधिहरू खुवाउनलाई चाहिँ कस्तो कस्तो खालको औषधिहरूको हुँदो रहेछ? सबै डक्टरको उसले खानिदिन्छौँ हामी है। डक्टरले जे भन्छ त्यही अनुसारले डक्टरलाई चेक गराउँछौँ। डक्टर भिजिट गर्नुहुन्छ अनि यो खानिदिन्छौँ। महिनाको 45 दिनको एकचोटि रानीखेत आइबी भ्याक्सिन लगाउँछौँ हामी। 20 हप्तासम्म त हामीले भ्याक्सिन सेड्युल बनाएको हुन्छ डक्टर साहबहरूले। त्यो सेड्युल अनुसार हामीले भ्याक्सिन लगाएको हुन्छौँ। जस्तो कति समय लाग्छ एउटा चल्ला हुर्केर अन्डा पार्ने बेलासम्मको टाइम चाहिँ कति समय हुँदो रहेछ दाजु? प्यारेन्ट चाहिँ 6 महिना पुरै लाग्छ। प्यारेन्ट पनि अन्डा पार्नलाई नै हो? अन्डा पार्नलाई। चल्ला हुर्काएको 1 दिनको चल्ला आउँछ। त्यो चल्लाबाट भनौँ 21 देखि 24 हप्ताभित्र अन्डा पार्न थाल्छ प्यारेन्टले। चल्ला निस्किन त 29 हप्तामा मात्र निस्किन्छ प्यारेन्टको चाहिँ। अनि त्यो चल्ला लिएर हप्ता दिनको ह्याचमा राखेर त्यसको 21 दिन भनेपछि त 29 हप्ता नभइकन त्यसबाट उत्पादन चल्ला हुँदैन, आउँदैन। दुईटै कुखुरामा लागु हुन्छ कि प्यारेन्टलाई मात्रै हो? प्यारेन्टलाई मात्रै। लियर्सको चाहिँ? लियर्सको चाहिँ 17 हप्तादेखि अन्डा पार्न थाल्छ। ए जस्तो कति समयसम्म अन्डा पार्न सुरु भएको फेरि कति समयसम्म चाहिँ त्यसले अन्डा दिइरहेको छ? प्यारेन्टले चाहिँ तपाईँको 65-70 हप्तासम्म पालेछु। कुनै चाहिँ अब पहिला अलिक बढी 70-80 हप्तासम्म पालेको छु। लियर्स त 100-100 नाग्छ। 100 दिन? 100 हप्ता नाग्छ। 100 हप्तासम्म अन्डा दिइरहन्छ? नाग्छ। होइन त्यसले 17 हप्ताबाट पार्छ। हजुर। 100 हप्ताभन्दा माथिसम्म पाल्छौँ। बजारको अन्डाको भाउ हेरेर पाल्छौँ हामी। 100 हप्ता भनेको त धेरै हुने होइन? धेरै। आम्मामा एउटा कुखुराले जस्तो 17 हप्ताबाट अन्डा पार्न सुरु गर्छ त्यसपछि चाहिँ लगातार 100 हप्तासम्म दिइरहन्छ? यस्तो हुन्छ। 17 हप्तामा 1-2टा खसाल्छ। यसको फुल आउनलाई 24 हप्ता लाग्छ। 24 हप्ताबाट सुरु गरे अन्डा 100 नाग्छ। अनि बिचमा अब जुन 17 हप्ताबाट निस्केकाहरू बिस्तारै अलिअलि गरेर बेच्दै जान्छौँ हामीले। लास्टमा सबै बेच्ने बेलामा 100 भन्दा माथि गएको हुन्छ। यो लियर्स कुखुरा चाहिँ नितान्त अन्डाकै लागि मात्र होइन त? अन्डाकै लागि। अनि यो लास्टमा यो कुखुरा चाहिँ फेरि मासुमा जान्छ। जस्तो त्यो अन्डा पार्दा थाकिसकेको कुखुराको मासु पनि खान योग्य नै हुन्छ दाजु? योग्य हुन्छ नि, झन् मिठो हुन्छ त्यो त। हो त नि। त्यही त मैले यहाँ कति ठाउँमा बिग्रिरा दिदी त गाडामा लगेर 300-400मा बिक्री गरेर देख्छु कि बाटोतिर। हजुर हो। यो यस्तै थाकेर पैसा कुखुराहरू त नि यहाँ चाहिँ म चाहिँ 400मा बेच्छु। हजुर। अनि होलसेलमा बेच्ने बेलामा चाहिँ 350। अब यसरी आयो भने चाहिँ 400मा बेच्छु। त्यही भने मैले। ए भनेपछि त खाना मजाले मिल्छ है? मजाले मिल्छ, खाइन्छ। हो एकदम स्वादिलो हुन्छ। अझ ढिँडो चोपेर खान पर्छ। ए दैनिक एउटा कुखुराले एउटै अन्डा दिने हो दाजु? यो 24 घण्टाको एउटा अन्डा भन्छन् डाक्टर साहबहरूले भने अनुसार। यो 95% पारा छ। 2 महिना जति 95% पार्छ। अनि 86-99 90सम्मको एभरेजमा बस्छ 25 सम्म है। भनेपछि लियर्स कुखुरा पाल्नु भएको छ अन्डाकै लागि भनेर भनेपछि अन्डाकै कुरा गरौँ विशेष गरेर। यो अन्डा चाहिँ कस्तो बजारमा चाहिँ तपाईँ अहिले पठाइरहनु भएको छ? यो बजारमा अब पसलमा दिने अनि यस्तो सुपर मार्केटहरूमा अनि यो अन्डा बिक्री गर्छन् प्याक गरेर। होलसेलमा लान्छन्? होलसेलमा नि दिन्छु मैले त। धेरै निस्किन्छ। क्रेटको कसरी दिइरहनु भएको छ अहिले? अहिले क्रेटको बाक्साको 3080मा दिएको छु। त्यसरी चाहिँ लान्छन् है? बाक्सा भन्नाले कति हुन्छ त्यो बाक्सामा चाहिँ? कति क्रेट हुन्छ? 7 क्रेट हुन्छ। 7 क्रेट। अहिले 3080। अहिले बढ्या छ। अहिले 3200 चान्चुन पुगेछ।
जस्तो अब यति कुखुरालाई दैनिक दाना चाहिँ कति जाँदो रहेछ खुवाउँदाखेरि? दैनिक दिनमा कतिचोटि हाल्नुपर्ने छ दाना? दाना दिनको 2 चोटि लेयर्सलाई, प्यारेन्टलाई चाहिँ एकैचोटि हाल्ने हामी। त्यो 9000 लेयर्सले चाहिँ भनौँ न दैनिक कति चाहिँ दाना खाँदो रहेछ दाजु? 1 टन 1000 किलो खान्छ दैनिकै? खान्छ 1000 किलो। 1000 किलो दाना? 9000 ले चाहिँ 1000 किलो खान्छ। 100 एउटा चल्लालाई 100 एउटा कुखुरालाई 115 देखि 20 ग्राम हालिन्छ। जाडो महिनामा, गर्मी महिनामा 110 देखि 15 ग्राम हालिन्छ कि एभरेजमा, त्यो हिसाबले हालिन्छ। कति क्षेत्रफल लिनु भएको छ सबै यो पाल्नको लागि दाजु? 10 रोपनी जति छ। 10 रोपनीमा चल्ला कुखुरा पालन भएको छ है। जस्तो अब यो लेयर्स कुखुरा पाल्नको लागि चाहिँ जस्तो नितान्त यो आफ्नै लगानी होइन दाजु? सबै आफ्नै लगानी। यो कतैबाट केही यसो सहायता? कहाँ यो त कहाँ हामीले त आफ्नै लगानी, जग्गा जमिन राखेर बैंकमा राखेर, सहकारीमा बैंकले अझ हामीलाई दिएन, सहकारीमा राखेर पालेर यति पुराको हजुर। मैले बैंकमा बाट लिनलाई यो अनुदान आयो भन्छन्, कसैले अनुदान लियो भन्छन्, हामीले त अनुदानै पाएको छैन। हेर्नुहोस्, यो अनुदान पाउने ठुला नेताहरूका पहुँचवालाहरूले नपाल्ने, कुखुरा नपाल्ने किसानले पाउने। यो उनीहरूका किसानले, उनीहरू चिल्ला गाडीमा हिँडेर देखाएर खानेहरूले मात्रै यो रात महसुस गर्छ। हामीले पाउँदैनौँ। वास्तविक किसान चाहिँ मर्कामै छन्। अनि आफू चाहिँ दुःख गरेर लोनसोन गर्ने, नितान्त गर्ने, खोल्ने, अनि राजस्व चाहिँ एक आफू मात्र तिर्ने। ऊ सरकारले दिन जाने छैन, लिन मात्रै जाने छ। दिन जाने छैन हामीलाई। भनौँ न अब कृषकहरूलाई के कुरामा आवश्यक छ, अब भनौँ न के कुराको अभाव होला, कुखुरा पाल्नलाई पनि त कति कुराहरूको प्रावधान पुर्याउनु पर्ने हुन्छ। ल यो अभावका कुराहरू चाहिँ म पूर्ति गरिदिन्छु होइन। अनि त्यसपछि हामीलाई राजस्व तिर्न पनि त जाँगर लाग्छ नि त दाजु होइन? लाग्छ। तर त्यो काम चाहिँ कतैबाट छैन। के भन्नुहुन्छ त यस्तो सरकारलाई तपाईँ? सरकारलाई त निकम्मा सरकार है, धेरै गाली गर्न नि मिलेन? मिल्छ। हामी किसानले जे गरे नि मिल्छ। हामी नभए तिनीहरू के सिटमा बसेर मात्रै उ गर्ने हो र? यो नाम मात्र कृषि प्रधान देश भनेर राखियो कि? हो, एकदम दुःख लाग्ने भयो। तर यो कुखुरा को काम गर्नेहरूले कुखुराको मात्रै ध्यान गरिरहेर कुखुरा एउटामा मात्रै एकदम आफू सतर्क बनेर काम गर्ने हो भने यसमा राम्रो छ है। जस्तो तपाईँले अघि यति हजार र 17,000 कुखुरा मऱ्यो भने त्यस्तो खालको भनौँ न सानो व्यवसायी जसले सानो लगानीबाट सुरु गरेकाहरू त बिचरा त्यस्तो भइदियो होइन। हामी पनि सानैबाट भएको। हजुर, जस्तो हजुर त भर्ती गर्न सक्ने अवस्थामा पुगेपछि भयो होला नि त होइन त? अब कोही चाहिँ भर्खर सुरु गर्नु भएको होइन। यो बर्ड फ्लू लागेको चाहिँ नेपाल सरकारले आएर हामीले सबै यो त्रिपेश्वरमा लगेर देखाएर उहाँहरूले आएर यसको पनि आइसक्यो मलाई। यो बर्ड फ्लू महामारीको जुन सरकारबाट क्षतिपूर्ति चाहिँ आयो। त्यसपछि त्यति त गरिदिनु भएको छ सरकारले होइन? त्यो अब अहिले दिँदैन रे। अहिले अब कुखुरा खोरमा कुखुराहरू मान्छेका कति कुखुरा मरेछन्। किसानले बैंकको पैसा तिर्न सके होइन नि। नेताहरूका म किसान हुँ भन्नेले खाइदिने, हामी गर्नेले तिर्नै सके होइन। हजुरले भन्नुभयो यो कुखुरा पालेर भनौँ न यहीँ पाल्छु म, कुखुरै व्यवसाय गर्छु भन्ने सोच बनाउनु भएका नेपाली दाजुभाइहरूले चाहिँ ढुक्क भएर कुखुरा पाल्न सक्ने अवस्था छ कि के छ? मार्केटहरू कस्तो? मार्केट छैन। सबै विदेशीबाट अन्डा लिएर आइदिने, कुखुरा मासु ल्याइदिने, कुन दिन के अरे 2 महिना राम्रो भाउ आयो भने 10 महिना आउँदैन। अब यस्तो बेलामा चाहिँ फेरि कसरी चाहिँ म्यानेज गर्ने त? अब कुखुरा मरेन, ऊ भएन भने फाइदा खाइन्छ, नभए खाइन्न। यो कृषक त माथि त गएकै छैनन् अहिलेसम्म। यो अब हामीलाई निन्द्रा लाग्दैन हेर्नु। जिन दिन पालेका छौँ हामीले। हजुरको यो फर्ममा कतिजना स्टाफहरूले जागिर पाएर? 10 जना छन्। 10 जना हुन्छ है? 10 जना बाहिर 12 जना जति छन्। 12 जना जतिले रोजगार पाइरहनु भएको छ। नमस्कार दाजु। नमस्कार। शुभ नाम भन्नु न। मेरो नाम लोकबहादुर। के बहादुर? लोकबहादुर थापा। गोलबहादुर थापा? लोकबहादुर थापा। हजुर। यहाँ चाहिँ तपाईँ यो
लेयर्स कुखुराको सबै रेखदेख गर्ने तपाईँ? हजुर। तपाईँ जस्तो कतिजना हुनुहुन्छ यहाँ? हामीहरू यहाँ 4 जना हामी यहाँ छौँ अनि 3 जना पारी हुनुहुन्छ। कतिजना भन्नुहोस् न, कहाँबाट हो तपाईँ? हामी घर चाहिँ सुर्खेत। सुर्खेतबाट है? हजुर। कति वर्ष भयो तपाईँ यहाँ काम गर्नु थाल्नु? यहाँको म अहिले 1 वर्ष होला। यो फर्ममा चाहिँ? हजुर। पहिला पनि यही कुखुरा फर्ममै हुनुहुन्थ्यो? पहिला म थिएन, यसैचोटि हो 1 वर्ष होला। ए अरू के काम हुनुहुन्थ्यो पहिला चाहिँ? अरू पहिला चाहिँ यस्तै घरकै खेती किसान। ए अनि घरको खेती किसानबाट एक्कासी फेरि यता फर्मतिर लाग्नुभयो, कस्तो पाइरहनु भएको छ त अहिले चाहिँ काम चाहिँ? ठिकै छ, राम्रै भइरहेको छ। राम्रै छ? हस् धन्यवाद। अब हजुरले त जस्तो अब यही कुखुरा गर्नुभयो, कुखुरै नै हुन्छ होला अब हजुरको भविष्य पनि, अर्को नयाँ गर्ने यताउता छैन। यो छोडेर नयाँ गर्छु भन्ने मलाई त उनै छैन। अब एक्लै छु, बच्चा बच्ची सबै बाहिर छन्, तैपनि मैले मान्छेलाई लगाएर काम गरेको छु। जस हजुरको भनौँ न अहिलेसम्मको अनुभवमा चाहिँ अब बिचमा त अब अप्ठ्यारोहरू त आइ नै हाल्छ। राम्रै पाइरहनु भएको छ हजुरले चाहिँ अहिलेसम्म होइन? होइन, यो जे काममा छ त्यो निरन्तर काम गर्यो भने सबैमा हुन्छ जस्तो लाग्छ मलाई। कुखुरामा राम्रो छ है? राम्रो छ? राम्रो छ, राम्रो छ। नमस्कार। नमस्कार। हजुरको शुभ नाम? मेरो कौशिला मगर। ए हजुर घर चाहिँ नि? मेरो सुर्खेत। सुर्खेतबाट यहाँ लेयर्स कुखुरा पाल्ने ठाउँमा चाहिँ काम गर्नु भएको छ है? कति वर्ष भयो दिजु? हामी अहिले 9 महिना जति भयो। 9 महिना भयो? ए पहिला के गर्नुहुन्थ्यो? पहिला हामी त अब आएको घर 9 महिना भयो होइन काम गरेको। ए भन्नु खोजेको पहिला त घरमै गृहिणी नै। ए कस्तो पाउनु भएको छ यहाँ काम गर्न पाउँदाखेरि? ठिक छ? ठिकै छ। यहाँ चाहिँ यो अन्डा सन्डा यताउता यसलाई सरसफाइ गरेर क्यारेटमा हाल्ने काम गर्नुहुन्छ है? यही हो हाम्रो काम। अन्डा टिप्ने, पुस्ने, क्यारेटमा भर्ने, बोक्ने, यस्तै हो। हस् धन्यवाद हजुर। लेयर्समा राम्रो छ। पहिला प्यारेन्ट पाल्दाखेरि म घाटा थिएँ, तर सबै प्यारेन्ट पालेको थिएँ, घाटा थिएँ। अहिले लेयर्स यो 2 वर्षदेखि चाहिँ अलि फाइदा छु। अलिअलि लोन थियो, लोन पनि अलिअलि तिरियो, अलिअलि बाँकी छ, अब आधी जस्तो बाँकी छ। अहिले पछिल्लो समयमा अन्डामा त भाउ त राम्रै आइरहेछ? आयो। सुरुमा पहिला चाहिँ गाह्रो थियो। गाह्रो थियो। अहिले चाहिँ अन्डामा राम्रै छ अरे भनेर सुन्छु कि प्राय। अहिले फेरि अब अहिले अलिक घटेको छ। खोइ बाहिरबाट अन्डा आएर भन्छन्, किसानसँग त्यति कुखुरा छैन भन्छन्, अन्डा बढ्छ भन्छन्। खोइ हामीले त अहिले फेरि अब यी 3200मा 3800मा बेच्यो, 3200मा आइसक्यो। यो फाइदाको हिसाबले र अब मूल्याङ्कन गर्दा यो मूल्यको हिसाबले पनि यो प्यारेन्ट कुखुरा र लेयर्स कुखुरामा चाहिँ कस्तो के खालको फरक रहेछ दाजु? लेयर्स कुखुरा तपाईँको 1000 कुखुरालाई 8.5-9 लाख रुपियाँ लाग्छ उत्पादन लिने बेलासँग त्यसलाई खुवाउनु पर्यो। प्यारेन्टमा 1000लाई 40 लाख लाग्छ। यो चाहिँ मूल्यको कुरा हो? मूल्यको कुरा हो। अब स्वास्थ्यसँग फाइदाका कुराहरू चाहिँ के फरक रहेछ खास अन्डामा? खास अन्डामा त फाइदा नि। अन्डा होइन, जस्तो लेयर्स कुखुराले पारेको अन्डा खानु र यता प्यारेन्टले पारेको अन्डा खानु? प्यारेन्टको पारेको अन्डा चाहिँ खाइन्न, बेचिन्न। त्यो चाहिँ हामी चल्ला निकाल्छौँ, ब्रोइलर चल्ला निस्किन्छ त्यसबाट। प्यारेन्टबाट पारेका अन्डाहरू ब्रोइलर चल्ला हुन्। ए सेतो चल्ला? सेतो चल्ला, ब्रोइलर सेतो चल्ला। ब्रोइलर सेतो। ए आज नयाँ कुरो थाहा पाएँ मैले त। प्यारेन्टबाट निक्लेको चल्ला चाहिँ त्यो ब्रोइलर हुन् है? जस्तो टेम्परेचरहरू पनि म्यानेजमेन्ट गर्नुपर्छ है? अब पहिला हुर्काउँदाखेरि चाहिँ टेम्परेचर गर्नुपर्छ, अहिले पछि गर्नु पर्दैन। यो भ्यालीभित्रलाई गर्नु पर्दैन। के अरे दैनिक अन्डा कति जति यहाँबाट बाहिरिन्छ? उत्पादन त राम्रै हुन्छ जस्तो लाग्यो है? यहाँ चाहिँ अहिले 30, पहिला चाहिँ 36-38 को थियो भने अहिले चाहिँ घटेर चाहिँ 30मा 30-31 आइराखेको छ। 30-31 भन्नाले? 30-31 बाक्स। 30-31 बाक्छ? हजुर बाक्स। यहाँबाट जान्छ? हजुर, यहाँ निस्किन्छ दिनको दैनिक निस्किन्छ। ए 30-31 बाक्स। 30-31 बाक्स चाहिँ यहाँबाट निस्किन्छ, उत्पादन हुन्छ अन्डा है? ए कस्तो ठाउँमा जाँदो रहेछ दाजु यहाँबाट? यहाँबाट चाहिँ अहिलेसम्म यही अब पसलमै गइरहेको छ। यही पसलको लागि नै सिद्धिन्छ यो? हजुर पसलकै लागि पर्दैन? गर्मी सानो बच्चा हुन्छ नि त्यो बेला त पहिलाचोटि हुर्काउँदाखेरि कति समयसम्म चाहिँ भनौँ जाडो महिनामा 25 दिन, गर्मी महिनामा 15 दिन। टेम्परेचर एकुरेट राख्नु पर्यो, 30 देखि माथि राख्नु पर्यो। त्यसपछि चाहिँ त्यो गराउनु परेन? अनि यहाँ नेचुरलले चल्छ है।
जस्तै यिनीहरू यो बगालमा एकअर्कामा भनौँ न त्यस्तो खालको जुत्ने यस्तो यताउता होइन त्यसको जुत्दैन त्यो जुत्ने हामीले चल्लामा 2 चोटि चुच्चा काटा हुन्छौँ हामीले पोथी प्यारेन्टको कुरामा पोथीको चुच्चा काटा हुन्छौँ भालेकोमा चाहिँ पहिला एकचोटि अलिकति डामे हुन्छौँ त्यसपछि डाम्दैनौँ लेयर्समा त 2 चोटि काटेकै हुन्छ हामीले चट्टै माथिको चुच्चो पुरै काटा हुन्छौँ यदि काटेन हुन्छ चुच्चै यिनीहरू जुत्ने अन्डा खाइदिने सबै गर्छ नि अन्डा नाश गरिदिन्छ थुनेर त्यो फुटाइदिन्छ होला फुटाइदिन्छ सबै खाइदिन्छन् नै खाइदिन्छ नि खाइदिन्छ नि एउटा लेयर्स कति केजीसम्मको हुँदो रहेछ दाजु अहिले यो 1.8 मा अन्डा पार्छ 1.78 भएपछि अन्डा पार्छ बढी भए 2 किलो पछि बेच्ने बेलामा 2 किलो पछि बेच्ने बेलामा 2 किलो हुन्छ दाजु यहाँले यो महत्त्वपूर्ण समय हामीलाई यो युट्युब च्यानलमा राखिदिनु भयो यो कुखुराको बारेमा लेयर्स कुखुरा प्यारेन्ट कुखुराको बारेमा महत्त्वपूर्ण जानकारी दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद आधुनिक नेपाल युट्युब च्यानल